आफ्नो एफएम सुनेर बस्नुभएका सबै श्रोताबिन्दहरूमा मेरो न्यानो अभिवादन छ, जय मसे छ, सेवारत छ, नमस्कार छ र अरू पनि। म तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ उपस्थित भइसकेको छु। तपाईँहरू यो कार्यक्रमलाई एकसाथ आफ्नो एफएम ओखलढुङ्गा, आफ्नो एफएम डडेलधुरा, आफ्नो एफएम रुकुम र आफ्नो एफएम चितवनबाट सुनिरहनु भएको छ। यो 11 दिनको क्रिसमस विशेष कार्यक्रम हो, जसको 7 दिनमा आज हामी आएका छौँ। अब सुरु गरौँ। येशु संसारको ज्योति, ख्रिस्टको जीवन र ज्योतिका 10 क्रिसमस प्रतिबिम्बहरू। यसैया 60:1 भन्छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। यहाँ युकेमा क्रिसमस भन्दा अघि एक आइतबार हाम्रो चर्चमा क्रिस्टिङ्गल सेवा हुन्छ, क्रिस्टिङ्गल सेवा हुन्छ र त्यसपछि चियापन। यो समयमा युकेमा वातावरण ओसिलो र उदास हुन्छ, यसैले क्रिस्टिङ्गलद्वारा क्रिस्टको ज्योतिलाई ग्रहण गर्दा उत्साह र आनन्द मात्र होइन, आशाको पनि महसुस हुन्छ। जसै चर्चलाई अँध्यारो बनाइयो, हामी सबैजना उत्सुकताका साथ शान्त भएर बस्यौँ र हामी सबैसँग एक क्रिस्टिङ्गल थियो जुन एक सुन्तला हो, जसलाई रातो रिबनले वरिपरि बेरेर सजाइएको थियो, जसको शिरबाट मैनबत्ती बलिरहेको थियो र 4 सिन्कार थियो जसमा सुकेका फलफुलहरू झुन्डाइएको थियो। सुन्तलाले संसारको प्रतिनिधित्व गर्छ, मैनबत्ती चाहिँ ख्रिस्टको ज्योति हो, रातो रिबनले येशुको रगतलाई देखाउँछ र सिन्कामा भएका सुकेका फलफुलहरूले संसारको फलफुललाई जनाउँछ। अँध्यारोमा धेरै मैनबत्तीहरू एकसाथ बलिरहेको देख्दा अन्धकारमा ख्रिस्टको ज्योति आएको निम्ति उहाँलाई धन्यवाद दिन मन लाग्छ। अँध्यारोमा धेरै मैनबत्तीहरू एकसाथ बलिरहेको देख्दा अन्धकारमा ख्रिस्टको ज्योति आएको कारण येशूलाई धन्यवाद दिन मनपर्छ। परमेश्वरले आफ्ना मानिसहरूलाई भन्नुभयो, इजरायलीहरूलाई भन्नुभयो कि उहाँ उनीहरूको ज्योति हुनुहुन्छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा त माथि उदाएको छ। यद्यपि पृथ्वी अन्धकारले ढाकेको छ, परमेश्वरले आफ्नै प्रकाशद्वारा उज्यालो पार्नुहुनेछ। यसैया 60:2-3 भन्छ, हेर अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु त माथि चम्कनुहुन्छ र उहाँको महिमा त माथि प्रकट हुन्छ। जाति जातिले तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। नयाँ करारमा परमेश्वरको पुत्र येशु आफैले संसारको ज्योतिको रूपमा प्रकट गर्नुभयो। नयाँ करारमा परमेश्वरको पुत्र येशु आफैले संसारको ज्योतिको रूपमा प्रकट गर्नुभयो र भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यदि हामीलाई लाग्छ हामी अन्धकारले ढाकेका छौँ, हामी परमेश्वरलाई भरोसा गर्न सक्छौँ कि उहाँले आफ्नो प्रकाश येशूद्वारा चम्काउनुहुन्छ। हामी यो सत्यमा रहिरहन सक्छौँ कि उहाँसँग हामीमा सधैँ जीवनको ज्योति हुन्छ। आजको यो भागको लेखक हुनुहुन्छ एमी बाउचर प्रे र यसलाई आवर डेली ब्रेड मलेसियाले प्रायोजन गरेको हो। कसरी येशूले तपाईँको जीवनमा ज्योति ल्याउनु भएको छ? प्रश्न छ, कसरी येशूले तपाईँको जीवनमा ज्योति ल्याउनु भएको छ? अर्को प्रश्न छ, कसरी आज तपाईँ उहाँको ज्योति अरूहरूसँग बाँड्न सक्नुहुन्छ? कसरी आज तपाईँ उहाँको ज्योति अरूहरूसँग बाँड्न सक्नुहुन्छ?
येशु संसारको ज्योति ममा चम्किनुहोस् कि म तपाईँको ज्योति मेरो समुदायमा चम्काउन सकौँ। आमेन। कति राम्रो प्रार्थना छ, हे येशु संसारको ज्योति ममा चम्किनुहोस् कि म तपाईँको ज्योति मेरो समुदायमा चम्काउन सकौँ। योन्ना 1:4-5 भन्छ, हामीमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। प्रख्यात लेखक सिएस लुइस भन्छन्, एकपटक हाम्रो संसारमा गोठमा केही थियो जुन चाहिँ हाम्रो संसारभन्दा ठुलो थियो। म यसलाई फेरि भन्न चाहन्छु, प्रख्यात लेखक सिएस लुइस भन्छन्, एकपटक हाम्रो संसारमा गोठमा केही थियो जुन चाहिँ हाम्रो संसारभन्दा ठुलो थियो। लुका 2:14 भन्छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुन्छ तिनीहरूलाई शान्ति। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुन्छ तिनीहरूलाई शान्ति। योहन्ना 12:46 भन्छ, म संसारको ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। योहन्ना 1:14 भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आजको लागि धर्मशास्त्र खण्ड छ लुका 2:36-38 पद। आसेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन् जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन्। अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन् तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्थिन्। त्यही बेला तिनले आएर परमेश्वरले धन्यवाद दिन र यरुसलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। यसको साथै आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। तबसम्मलाई बिदा पाऊँ। परमेश्वरले तपाईँको सबै प्रार्थना सुन्नुभएको होस्। तपाईँको बाँकी समय असल रहेको होस्। जय मसीह। सेवारो। धन्यवाद।